नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। नमामि बुद्धं गुणसागरंतं, नमामि धम्मं सुगते नदेशितं, नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा स्वधर्म प्रेमी महानुभावहरु, सदाझैं आज मिति 2077 साल पुष 10 गते शुक्रबारको दिन बिहान 9 बजे सदाझैं फेसबुक लाइभ धर्मदेशना हेरिरहनु हुने, सुनिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। सदाझैं धर्मदेशनाको क्रममा हामी बुद्ध जीवनी अन्तर्गत रहेर भगवान बुद्धको जीवन कालमा घटेर गएका विविध घटनाहरू, जुन घटनाहरूले लोक कल्याण गर्दछ, सम्पूर्ण प्राणी मात्रको उद्धार गर्दछ र सबैलाई हित सुख प्रदान गर्ने विचारोपण गर्दछ, यस्ता महान सम्यक सही सत्यले परिपूर्ण भएको आदि मध्य र अन्तसम्म कल्याण हुने उपकारक उपदेशहरू समावेश भएको भगवान बुद्धको जीवनमा भएका विविध ज्ञानवर्धक घटनाहरूलाई समेट्दै हामीले धर्मदेशना गर्दै आइरहेको आज 277 भाग भइसकेको छ र हिजोसम्म पनि हामीले भगवान बुद्धको जीवनीमा नै अन्तर्गत रहेर विशाखा उपासिकाले आफ्नो जीवनमा नाति पनातिहरू दिवंगत भएको अवस्थामा शोक शोकाकुल भन्नु पर्यो, शोकाकुल भएको अवस्थामा भगवान बुद्धले दिनुभएको उपदेश जसले गर्दाखेरि सारालाई उपकार भएको थियो, त्यसरी भगवान बुद्ध विभिन्न विहारहरूमा बस्नु भएर यसरी लोक कल्याण गर्नको निमित्त उपदेशहरू दिनुभएको थियो। त्यस्तै गरी कहिले श्रावस्ती जेतवन बिहारमा, कहिले श्रावस्ती पूर्वाराम बिहारमा, कहिले राजगृह वेलवन बिहारमा आदि इत्यादि विविध बिहारहरूमा विहार गर्नुभई उसपल भगवान शास्त्राले लोक कल्याणको निमित्त धेरै उपदेशहरू दिएका थिए। त्यसरी भगवान बुद्ध लोक हित सुखको चारिका गर्दा गर्दै गर्नु हुँदा हुँदै राजगृह नगरमा एउटा घटना घटेको थियो, धेरै छोटो घटना छ, तपाईँहरूले पनि सुन्नु भएको हुनसक्छ कि भगवान बुद्धको शासनमा द्वेष यानि क्रोध यानि रिस रागलाई कुनै स्थान छैन र यो क्रोध रिस राग द्वेषले कसैलाई लाभ पनि हुँदैन भनिएको छ। भगवान बुद्धले त द्वेष भनेको अरूलाई दुःख दिनको निमित्त, अरूलाई प्रहार गर्नुको निमित्त आफूले आगोको दल्लोलाई टिपेर अरूलाई हान्ने सरी नै हो रे द्वेष भनेको। त्यसैले द्वेषले अरूलाई नोक्सान गर्नुभन्दा पहिला आफूलाई नोक्सान गर्छ,
हेर्दाखेरि अरूलाई नोक्सान गरेको जस्तो मात्र हुने हो, तर त्योभन्दा पहिले त तपाईँलाई कति नोक्सान गरिसकेको हुन्छ भन्छ। तपाईँको हो द्वेष आउने बित्तिकै तपाईँको मन दूषित भइसकेको हुन्छ, द्वेष आउने बित्तिकै तपाईँको मनमा मैलहरू वृद्धि भइसकेको हुन्छ, जुन मैलले तपाईँको यो मनलाई एक किसिमले अकुशल वृद्धि गरिसकेको हुन्छ, अन्धकार व्याप्त गरिसकेको हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको मनले सही गलत छुट्याउन सक्ने क्षमता हुँदैन। त्यसैले आगोको दल्लोलाई टिपेर जो मान्छेप्रति द्वेष बढेको छ त्यो मान्छेलाई त्यो आगोको डल्लोले हानेर उसलाई दुःख दिने नियतले कसैले आगोको डल्लो टिपेर हान्छ भने त्यो जसलाई प्रहार गरेको हो त्यो मान्छेलाई लाग्छ लाग्दैन त्यो पछिको कुरा हो, तर त्योभन्दा पहिला जसले आगोको डल्लो समाउँछ त्यो मान्छेलाई पहिल्यै त्यो आगोले पोलिसकेको हुन्छ। त्यसैले द्वेषले अरूलाई हानि नोक्सानी गर्ने भनेर तपाईँले द्वेष निकाल्नुभयो, रिस निकाल्नुभयो, क्रोध निकाल्नुभयो भने तपाईँको उद्देश्य अनुसार हानि गर्नको निमित्त गरिएको कार्यबाट अरूलाई हानि होला नहोला त्यो ठाउँमा छ, तर तपाईँले दोष निकाल्नुभयो, क्रोध निकाल्नुभयो भने तपाईँलाई चाहिँ पक्कै हानि भइसकेको छ, तपाईँको जीवनमा हानि भइसकेको छ, तपाईँको मनमा हानि भइसकेको छ, तपाईँको विचारमा हानि भइसकेको छ, तपाईँको कर्ममा तपाईँको धर्ममा हानि भइसकेको छ। यति विशाल हानि नोक्सानीलाई नदेखिकन हामीले द्वेषलाई निकालेर क्रोधलाई निकालेर रिसलाई निकालेर कसैलाई हानि गर्छु भनेर अगाडि बढ्नुभयो भने त्यस्ता व्यक्तिहरूलाई त मूर्खको संज्ञा दिइएको छ, त्यस्ता व्यक्तिहरूलाई बाल भनेर संज्ञा दिइएको छ। त्यसैले तपाईँको पनि रिसाउने बानी, द्वेष निकाल्ने बानी, क्रोधित हुने बानी छ भने हटाउनु आवश्यक छ। तपाईँले द्वेष निकालेर अरूलाई हानि गर्छु भनेर तपाईँले डाँडा किच्नु भएको छ भने त्यो डाँडाले पहिला तपाईँलाई किच्छ कि तपाईँलाई तोक्छ, अरूलाई तोक्ने त परिदाओस्। यसरी भगवान बुद्धको शासनमा लोभ द्वेष मोह अकुशलहरूलाई ठाउँ छैन, र यो लोभ दोह द्वेष र मोहमा सत्य सम्यक सही परमार्थ धर्म विकसित हुनै सक्दैन। यही लोभ द्वेष मोहको कारणले गर्दाखेरि नै हाम्रो शरीर वचन र मनलाई दूषित पारिरहेको छ भने अब दूषित मन दूषित शरीर दूषित वचनले तपाईँको जीवन फल्नेछ फुल्नेछ उन्नति हुनेछ प्रगति हुनेछ भन्ने कुरा त त्यो त दिवा स्वप्नको विषयवस्तुहरू भयो। त्यसैले तपाईँले कहिले पनि देख्नुहुन्न भगवान बुद्ध लोभिनुभयो, भगवान बुद्धले द्वेष निकाल्नुभयो, भगवान बुद्ध मोहमा पर्नुभयो भन्ने कुरा तपाईँले कहीँ कतै कसैले पनि देख्न सक्दैन। अझ भगवान बुद्धलाई विनाश गर्ने, भगवान बुद्धलाई नाश गर्ने उद्देश्यले वर्षौँ वर्षसम्म भगवान बुद्धको पछि पछि लागेर मार देवताले पनि भगवान बुद्धको कुनै लोभ कुनै द्वेष कुनै मोहलाई भेट्टाउन सक्नु भएन। किन त भन्दाखेरि छँदै छैन त कसरी भेट्टाउँछ त, मार देवता पनि आखिरमा निराश भएर यस्तो परिशुद्ध व्यक्तिको मैले दोष खोजिरहेको छु, यस्तो परिशुद्ध व्यक्तिको चाहिँ मैले कमी कमजोरी खोजिरहेको छु, यो त असम्भव हुनै नसकिने। किन त भन्दाखेरि उसँग कमी कमजोरी द्वेष लोभ मोह भन्ने क्लेश छँदै छैन त, म त उसको पछि लागेर समय मात्र बर्बाद गरेको छु भन्दै मार देवता पनि फर्केका थिए। भगवान बुद्धसँग त्यति शुद्धता थियो भन्ने कुरा मार देवताको यो विषयले पनि हामी प्रस्तिन सक्छौँ।
त्यसैले राजगृह नगर मा भगवान बुद्ध विराजमान हुनु हुँदाखेरि एउटा ठुलै घटना घटेको थियो। एउटा भारद्वाज ब्राह्मण भन्ने थियो, भारद्वाज ब्राह्मणको श्रीमती भने सारै नै भगवान बुद्ध धर्म संघको श्रद्धा राखेर त्रिरत्नको शिक्षा अनुसार जीवन यापन गर्ने, कहिलेकाहीँ हाच्छु आउँदाखेरि, कहिलेकाहीँ कहीँ ठोक्दाखेरि, कहिलेकाहीँ यो रिङ्गता लागेर तल्मलिँदाखेरि पनि उसको श्रीमतीले के भन्थ्यो त भन्दाखेरि, नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स, वस्पल अर्हत सम्यक सम्बुद्धलाई नमस्कार। अर्हत भनेको चाहिँ सम्पूर्ण लोभ द्वेष मोह रहित भइसकेका व्यक्ति, बाहिरी र भित्रीबाट परिशुद्ध भइसकेका व्यक्ति, जन्म मरणबाट मुक्त भइसकेका व्यक्ति, तृष्णा र अविद्या क्षय भइसकेका व्यक्ति, भवचक्रमा घुम्न नपर्ने भइसकेका व्यक्तिहरूलाई अरहन्त भनेर भनिन्छ। अरिहन्त, अरहन्तको पाले भाषाको अर्थ नै शत्रुहरूमाथि विजय प्राप्त गरिसकेका। अरि भनेको शत्रु, हन्त भनेको नाश गरिसकेका, त्यसलाई अरहन्त भनेर पाली भाषामा उल्लेखित छ। अब अरि भनेको हाम्रो सबभन्दा ठुलो शत्रु त लोभ द्वेष मोह। लोभ द्वेष मोहलाई जितिसकेका, यानि कि लोभ द्वेष मोह भनेकै तृष्णामा उम्रिने विषयवस्तुहरू हो, त्यसैले तृष्णा रूपी जरा नै काटिसकेको व्यक्ति न भव चक्रमा घुम्नु पर्छ, न अब जन्म मरणको चक्रमा घुम्नु पर्छ, न अब दूषित नै हुनुपर्छ, न जन्म लिनुपर्छ, अब जन्मै नभइसकेपछि मरण हुने अवस्था पनि हुँदै हुँदैन। त्यस्ता व्यक्तिलाई अरिहन्त। त्यसैले भगवान बुद्धलाई नमो तस्स भगवतो अर्हतो, उहाँ भगवान्सँग अर्हतो अर्हन्त भनेको थियो, नमो तस्स भगवतो होइन, वस्पोल सम्यक सम्बुद्ध तथागत, वस्पोल अर्हत सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रलाई नमस्कार। अब श्रीमती चाहिँको त्यस्तो व्यवहार श्रीमान भारद्वाज ब्राह्मणलाई फित्तिक्कै मन परेको होइन, श्रीमान भारद्वाज ब्राह्मणलाई चाहिँ खुबै रिस उठ्ने, यो मेरो श्रीमती मेरै अगाडि त्यो श्रमण गौतमको प्रशंसा गर्छ, उसको गुणगान गाउँछ, नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स, त्यो त भगवान बुद्धको प्रशंसा हो नि, त्यो भगवान बुद्धको गुणगान हो नि होइन, भगवान बुद्धको भगवान बुद्धलाई यथार्थ रूपमा चिनेको हो नि। त भारद्वाज ब्राह्मणलाई मिठो लाग्यो, किन त भन्दाखेरि भारद्वाज ब्राह्मण त ब्राह्मणहरू भएको कारणले गर्दाखेरि अर्कै वादमा अर्कै मार्गमा हिँडिरहेका, गौतम तथागतको मार्गमा त थिएन, तर यता श्रीमती भने धनञ्जयानी भनिन्छ, श्रीमती भने साह्रै नै श्रद्धायुक्त व्यक्ति। त एक दिन सम्पूर्ण ब्राह्मणहरूलाई निमन्त्रणा गरेर भोजन दान गरेको समयमा भारद्वाजले भनेका थिए श्रीमती चाहिँलाई, अरू बेलामा त त्यो गौतमको नाम लियो लियो, हाम्रा गुरु ब्राह्मणहरू आएको बेलामा त्यसको नाम नलियो है, फेरि रिसाउला। त श्रीमती चाहिँले के भनेका थिए, अब म लिन्छु भनेर लिने होइन, मलाई त केही भयो कि मलाई त भगवान बुद्धको याद आइहाल्छ, लड्दा होस् पर्दा होस् रिङ्गता लागेर तल्न खोज्दा होस्
कहीं ठोक्दा होस् नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स भन्ने बानी थियो। नभन्दै श्रीमान चाहिँले घरमा ब्राह्मणहरूलाई भोजन गराउँदाखेरि ती धनन्जाने ब्राह्मणले ठ्याक्कै रिङ्गता लागेर धर्न लागेको बेलामा उसलाई आपद आउँछ, विपद आउँछ, समस्या आउँछ, त्यस्तो बेलामा भगवान बुद्धलाई सम्झिहाल्ने त नमो तस्स भगवतो अर्हत भनेर सम्मा सम्बुद्ध तीनचोटि भनेछ। त्यसरी भन्दाखेरि ब्राह्मणलाई त खुबै रिस उठ्यो, मैले नभन भन्दा भन्दै मेरा गुरुहरूको अगाडि त्यो श्रवण गौतमको यसरी प्रशंसा गरिरहेका छौ, गुणगान गाइरहेका छौ। त्यहाँ आएका ती ब्राह्मणहरू पनि रिसाए, त्यो श्रवण गौतमको प्रशंसा गर्नको निमित्त गुणगान गाउनको निमित्त हामीले भोजन बोलाएको भनेर भारद्वाज ब्राह्मणका ती चाहिँ निमन्त्रित ब्राह्मणहरू रिसाएर गएछ। यता श्रीमतीसँग झगडा गरौँ, श्रीमती माइती गइदिएला। श्रीमती पनि फेरि प्यारो, श्रीपति पनि छोड्न नसकिने, अब ब्राह्मणहरूलाई पनि अपमान भयो भन्ने सम्झेर श्रीमतीलाई गाली पनि गर्न नसकिने। अब श्रीमती चाहिँले पनि के भन्थ्यो, अब मलाई त यस्तो चाहिँ अब मुखैमा छ, आइहाल्छ त म के गरौँ, मलाई आपद विपद पर्दा कहीँ केही हुनै बित्तिकै मलाई चाहिँ नमोदस्स भगवत अरहतो सम्मा सम्बुद्ध भनिहाल्ने। त्यसपछि त्यो भारद्वाज ब्राह्मण चाहिँ आफ्नो श्रीमतीलाई सम्झाउँदा सम्झाउँदै दिक्क मानेर सम्झाउन नसकेर भगवान बुद्धका लागि अब पख तिमीले यो सम्पूर्ण कार्यहरू गरिरहेको त्यो श्रवण गौतमको कारणले हो, तिम्रो त्यो श्रवण गौतमलाई म वाद विवादमा हराएर आउँछु भनेर क्रोधित भएर भगवान बुद्ध कहाँ जानुभएको थियो। त भगवान बुद्धसँग वाद विवाद भइसकेपछि बिचरा ब्राह्मणले धेरै रिसाएर भगवान बुद्ध कहाँ जानुभएको थियो, धेरै प्रश्नहरू पनि गरे। त भगवान बुद्ध भनेको छ धैर्यवान, शीलवान, होइन प्रज्ञावान, कस्ता व्यक्तिलाई कसरी उपकार गर्नुपर्छ भन्ने जान्ने कुरा। त त्यो भारद्वाज ब्राह्मण त्यसरी रिसाएर आउँदाखेरि पनि कुनै पनि द्वेष नराखिकन भारद्वाज ब्राह्मणले क्रोधित भएर सोधिएका प्रश्नहरूको पनि मैत्री र करुणापूर्वक भगवान बुद्धले उत्तर दिनुभयो। यो तपाईँहरूले चाहिँ यो भारद्वाज ब्राह्मण भन्ने देशना सबै सुन्नुहुन्छ, सुन्न सक्नुहुन्छ युट्युबमा गएर, भन्दैले देशना गरिसकेको छ। त भगवान बुद्धलाई नाना थरीका गाली गलौज गरेर क्रोधित भएर प्रश्न गरेको त्यस्ता प्रश्नहरूको पनि धैर्य गरेर मैत्री करुणा राखेर रा। भगवान बुद्धले उत्तर दिनुहुँदाखेरि त्यो भारद्वाज ब्राह्मण भगवान बुद्धको त्यो धैर्यता, भगवान बुद्धको त्यो प्रज्ञा, भगवान बुद्धको त्यो मैत्री र करुणाको प्रभावमा नतमस्त भएर भारद्वाज ब्राह्मण भगवान बुद्धलाई यो गर्छु त्यो गर्छु, भगवान बुद्धलाई मैले वाद विवादमा हराएर उसलाई बेज्जत गर्छु, त्यसलाई त म किन बाँकी राख्छु र आफ्नो श्रीमतीलाई केही गर्नु नसकेर भगवान बुद्धलाई गाली गर्नु गएको। त भगवान बुद्धको सामुन्ने पुगिसकेपछि त अन्तस भगवान बुद्धको उपदेश सुनिसकेपछि त्यो भारद्वाज ब्राह्मणले के भने त भगवान शास्ता, तपाईँ त कति धैर्यवान, कति मजाले तपाईँले प्रश्नहरूको उत्तर दिनुभयो, कति मैत्री छ, कति करुणा छ। आज तपाईँको यो देशना भनौँ न सुनेर मैले त अँध्यारोमा हिँडिरहेका व्यक्तिले उज्यालो पाए जस्तो,
बातो बिराएका व्यक्तिले बातो पाएको जस्तो तिर्खा लागेको व्यक्तिले पानी पाएको जस्तो थकाई लागेको व्यक्तिले चाहिँ चौतारा मिलेको जस्तो कोल्तो परेको भाँडो सुल्तो पडेको जस्तो पो भयो त भगवान शास्ता। त्यसैले पो मेरो श्रीमती जहिले पनि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर प्रसन्न हर्षित सन्तुष्ट हुने भइरहन सकेको, म मात्र यसरी बिना क्रोधित हुने व्यक्ति प्रति किन क्रोधित हुनु होइन, यस्तो व्यक्ति त मैले कहिले देखेको छैन भनेर त्यही समयमा भारद्वाज ब्राह्मण भगवान बुद्धको शरणमा गएको थियो। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्गं शरणं गच्छामि भनेर भारद्वाज ब्राह्मण भगवान बुद्धलाई गाली गरेर वाद विवादमा हराएर भगवान बुद्धको बेज्जतै गर्छु, भगवान बुद्धलाई यो गर्छु त्यो गर्छु भनेर लाञ्छना लगाउँछु भनेर गएका ब्राह्मण पनि भगवान बुद्धको शरणमा गएर प्रवचित भएर भिक्षुत्व ग्रहण गरे। र पछि त्यो भारद्वाज ब्राह्मण अरू क्लेश रहित अरहन्त भिक्षुहरू जस्तै भगवान बुद्धको शासनमा अभ्यास अध्ययन गर्दा गर्दै अरहन्तहरूको बीचमा अर्को एकजना अरहन्त थपियो होइन, पछि त्यसरी भएछ। उसको एकजना भाइ छ भारद्वाजको भाइ आक्रोशक भारद्वाज, त्यो दाजु भन्दा पनि भयङ्कर रिसाउने, भयङ्कर रिसाउने। त्यसपछि त्यो आक्रोशक भारद्वाजले आफ्नो दाजु भारद्वाज ब्राह्मण भगवान बुद्धको शरणमा गएछ भन्ने थाहा पाउने बित्तिकै लौ हाम्रो कुल त अब के हुने भयो, यो श्रमण गौतमले हाम्रो दाजुलाई भारद्वाज ब्राह्मणलाई के गरेर आफ्नो शरणमा लिएछ, अनर्थ भयो अनर्थ भयो, यस्तो त हुनै नसकिने, यो गौतमले टुन्ना मुना आदि इत्यादि होइन आफ्नो बसमा पारेर पक्कै पनि मेरो दाजुलाई यसरी आफ्नो चाहिँ शिष्य बनाएको हुनुपर्छ, नत्र भने मेरो भारद्वाज दाजु त यस्तो त थिएन, हाम्रो कुल वंशको धरोहर होइन, यस्तो एउटा ब्राह्मण भारद्वाज ब्राह्मणहरूको एउटा धरोहर व्यक्ति कसरी त भिक्षु हुनसक्छ, पक्कै पनि यो श्रमण गौतमको यसमा चाल छ, नत्र भने यो हुनै नसकिने कुरा हो भनेर त्यो आक्रोशक भारद्वाज नामै आक्रोशक, नेवारे भाषामा तङकुलु भन्छ नि त, द्वेषी के द्वेषी क्रोधी आक्रोश प्रकट गर्ने व्यक्ति के, त त्यो ब्राह्मण भगवान बुद्ध कहाँ गएछ, राता राता आँखा लिएर खुत्ताहरू बजारेर हातहरू मुछारेर हस्याङ फस्याङ गर्दै राजगृह नगर बिहारमा भगवान बुद्ध धर्म देशना गरिरहनु भएको समयमा धर्म सभामै त्यो ब्राह्मणले भगवान बुद्धलाई भन्नु नभन्नु भनेछ, नाना थरीका अपशब्दहरू प्रयोग गरेर गाली गर्न थालेछ, आरोप प्रति आरोप गर्न थालेछ, भगवान बुद्धलाई औला ठहराएर बीच सभामै बेज्जतै गर्ने किसिमले भगवान बुद्धको निन्दा गर्न आइरहेको छ, भगवान बुद्धलाई गाली गलौज होइन आक्रोश पोख्न आएको छ। तर भगवान बुद्ध त्यो आक्रोश ब्राह्मणको त्यो गाली गलौजलाई उपेक्षित भाव राखेर सुनिरहनु मात्र भयो र मुस्कुराउनु भयो। त भगवान बुद्धले केही पनि जवाब दिनु भएन, त आक्रोशक ब्राह्मण भगवान बुद्ध डरायो होला, भगवान बुद्ध त चुप लाग्यो, यसलाई त भन्नु भन्नुपर्छ आज भन्दै जति
भगवान बुद्ध शान्त भएर बसिरहनु भयो। त्यति त्यति ठुलो ठुलो स्वरले कराए, अशक्तिहरूलाई ठुलो ठुलो स्वरले कराउनु पर्छ। किन त भन्दाखेरि उनीहरूको असत्य कुरालाई सत्य पार्नु थियो नि, त्यसैले ठुल्ठुलो स्वर पार्छ। सत्यवादीहरूलाई ठुलो स्वर पार्नुको कुनै आवश्यकै हुँदैन। किन त भन्दाखेरि उनीहरूको सत्य त सत्य नै छ। त भगवान बुद्ध शान्त स्वभावले त्यो आक्रोशक ब्राह्मणलाई मैत्री प्रसार गर्दै मुस्कुराइरहनु भयो। यता आक्रोशको ब्राह्मणले गाली गरेको गरेछ, त्यहाँ चाहिँ नाना थरीका भन्नु भनेको छ के, पुरुष वचनहरू भनेर प्रयोग गरेको भनेर लेखिएको छ। पुरुष वचन भनेपछि भन्नु हुने नहुने सारा कुराहरू राखेर गाली गर्ने, उपहास गर्ने, आक्रोश पोख्ने। बिचरा त्यो आक्रोशको त्यो ब्राह्मणले गाली गर्दा गर्दै पसिनै आइसक्यो भने भगवान बुद्धले एक शब्द बोलेको होइन। भगवान बुद्ध शान्त दान्त भएर बसिरहनु भएको छ, मुसु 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 मुस्काइरहनु भएको छ, मैत्री र करुणा प्रसार गरिरहनु भएको छ। यतापट्टि त्यो ब्राह्मणले बौल्ला ठहराएर नाना भाती गाली गरेको गरेछ। भारद्वाज ब्राह्मणलाई यो गर्यो त्यो गर्यो यसरी त्यसरी तिमीले चाहिँ आफ्नो वशमा पारेर हाम्रो कुरु वंशलाई नाश गर्न खोज्यो भनेर भगवान बुद्धलाई नाना थरीका आरोप प्रति आरोप गरेर पसिना पसिना हुने गरी गाली गरिरहेको छ रहेको छ। भगवान बुद्ध शान्त दान्त भएर मुसुमुसु हाँसेर बसिरहनु भएको छ। परिषद सबै आश्चर्य छ। अब भगवान बुद्ध नै बोल्नु भएको छैन, अरू किन बोल्ने? भक्कै भगवान बुद्धले केही त गर्नुहुन्छ। अब भगवान बुद्ध समयको प्रतीक्षामा हुनुहुन्छ, उसको मनको कुराहरू व्यक्त गर्न देऊ न। त उसको मनको कुराहरू व्यक्त गरिसकेपछि त त्यसपछि भनौँला। यता ब्राह्मण गाली गर्दा गर्दै गर्दा गर्दै पसिना चुहाउँदै पसिना चुहाउँदै थाकिसक्यो। यत्रो गाली गर्दाखेरि पनि एक शब्द बोल्नु भएन, शान्त दान्त भएर बसिरहनु भएको छ। त्यसमाथि फेरि मुस्कुराइरहनु भएको छ। आक्रोशको ब्राह्मणलाई त जिस्क्याएको जस्तो भयो, चन्चनै करायो। अब के मात्र भन्यो होला, लातो भन्यो होला, के नबोलेको, ए बोल्न है, के मात्र भन्यो होला। भन्नु हुने नहुने सारा शब्दहरू प्रयोग गरेर गाली गरेको भनेपछि त अब के मात्र गाली गर्यो होला, तपाईँ आफै विचार गर्नुहोस् होइन। त्यो चाहिँ त्यो आक्रोशको भारद्वाजले गर्नु गाली गरिसकेपछि पनि शान्त दान्त भइरहनु भएका भगवान शास्त्रको अनुहार हेरेर औँला थराएर तिमी केही पनि बोल्दैनौ भनेर भनेपछि अब समय आयो, अब समय आयो शान्त दान्त भइरहने। अब केही बोली केही वचन बोल्नुपर्छ। किन त भन्दाखेरि त्यो आक्रोशको ब्राह्मणले पसिना चुहाएर अब भन्नु उसँग अब त्यस्तो गाली दिने शब्द बाँकी छैन। जति पनि गाली गलोजका शब्दहरू छन् सबै त्यहाँ चाहिँ प्रहार भइसके। त्यति गाली गलोजको शब्दहरू प्रयोग गर्दाखेरि त ढुङ्गा पनि उठेर आउला कि जस्तो त्यस्तो गाली गलोजहरू प्रयोग भइसक्यो। तर भगवान् बुद्ध त मुस्कुराइन भन्नुको छ, त्यहाँ त अब फसादै भयो उसलाई त। अब गाली गरेपछि उसले पनि केही प्रतिकार गरे पो मजाले फेरि फेरि चाहिँ है जोसका साथ गाली गर्न मजा हुन्छ। केही प्रतिकारै भएको छैन, तैपनि आक्रोश त्यो ब्राह्मण त कहाँ त्यो चुप लाग्नु भनिहाले नि। त्यस्ता कुनै पनि गाली गलौजका शब्दहरू बाँकी थिएन। बरु उसले त्यस्ता गाली गलौजका शब्दहरू चाहिँ डोहोऱ्यायो होला, टोहोऱ्यायो होला,
तर कुनै पनि त्यस्ता गालीगलोजको शब्दहरु त्यस्तो नि त्यो तल्लो तल्लो लेभलको सम्म पनि गालीगलोजहरु सकिसक्यो। अब के मात्र गाली गर्ने हो, गाली गर्दा गर्दै गाली सक्यो, त भगवान बुद्धले मैत्री करुणा राखेर रा, ब्राह्मणलाई सोधेछ, हे ब्राह्मण तिम्रो घरमा पाहुनाहरू आउँछ कि आउँदैन? अब बोलेपछि त बोल्नलाई फेरि बहाना भयो, त्यो ब्राह्मण त रिसाएर अटकटाहरूले व्याख्या गरेको छ सूत्रमा भन्दा अटकटाहरूले व्याख्या गरेको अझै मजा, त जस्तो माग्ने हो र हामी होइन, हामी त पाहुना बोलाउँछौँ त किन बोलाउँदैन, हाम्रो घरमा त ठुल्ठुला होइन मान्छेदेखि कयौँ मान्छेहरू हाम्रो घरमा पाहुना आउँछ, हामी त निमन्त्रित गरेर यसरी चाहिँ कति त्यसरी चाहिँ मिष्ठान्न भोजन खुवाउँछौँ खुवाउँछौँ, कति निमन्त्रणा हुन्छ हुन्छ हाम्रो हाम्रो घरमा, त जस्तो माग्ने हो होइन, अब के मात्र भन्यो होला अब त्यहाँ रिसको छोकमा, अब बोल्यो कि फेरि बोल्ने शब्दहरू भइहाल्छ, अघिसम्म त गाली गलोजका शब्दहरू डोराई ट्योराई गाली गर्दाखेरि पनि केही अब छैन त, पसिना मा काट्दै पसिना मार्दै गाली गरिसक्यो, अब गाली नै छैन भने सक्यो, तपाईँ त्यो सोच्नुहोस् न, आफ्नो चाहिँ दाजु भारद्वाज ब्राह्मणलाई भिक्षु बनायो भनेर, अब भगवान् बुद्धले भिक्षु बनाएको हो, आफैले बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भनेर प्रवज्ञा याचना गरेको कारणले गर्दाखेरि भगवान् बुद्धले बनाउनु भएको, त सधर्मको मार्गमा कोही हिँड्न चाहन्छ भने उसलाई स्वागत त गरिहाल्छ, त्यो त्यो विषय त्यो आक्रोशको भारलाई पचेन, हाम्रो घरमा किन पाहुना नआउनु, त्यसपछि भगवान् बुद्ध मुसुक्क हाँस्नु भएर के भन्यो त भन्दाखेरि, हे ब्राह्मण त्यसो भए निमन्त्रणा त धेरै गरेका रहेछौ, धेरै गर्ने रहेछौ, घरमा आएका पाहुनाहरूलाई मिष्ठान्न भोजन पनि त गराउँछौ होला, किन गराउँदैनौ, हाम्रो हैसियत चिनेको छ, यो राजगृह नगरमा चाहिँ यस्तो हैसियतको व्यक्ति को हुन्छ, पाहुनाहरूलाई त हामी मिठा मिठा खाना पस्केर खुवाउँछौँ, 84 व्यञ्जन पस्केर खुवाउँछौँ, हामी त्यस्तो कुलको व्यक्ति हो हामी भनेर ब्राह्मणले ठुलै छाती फड्काएर चाहिँ पाहुनाहरूलाई मिष्ठान्न भोजन गराउने विषयमा चाहिँ गर्जेर सुनाइदियो, जङ्गिएर सुनाइदियो, हामी कसैको घरमा मागेर खानु पर्दैन, हामी कसैको दैलोमा हात थापेर खानु पर्दैन, पाहुना बोलाएर उनीहरूलाई 84 व्यञ्जन पस्केर खुवाउने मान्छे, त्यस्तो कुलको मान्छे हामी, त भगवान् बुद्ध मुस्कुराइरहनु भएको छ, यता त्यो ब्राह्मण फेरि फेरि रिसाइरहेको छ, फेरि फेरि पसिना बगाइरहेको छ, फेरि फेरि गाली गर्न थालिरहेको छ, तर म गरेकै म गरेँ कि, तर भगवान् बुद्ध चाहिँ त्यस्तो पोलाइटले बोलिरहनु भएको छ, त्यो भने असभ्य पाराले बोलिरहेको छ, तैपनि भगवान् बुद्धले धैर्य गरेर कुनै आक्रोश व्यक्त गर्नु भएन, बरु मैत्री करुणा प्रसार गर्दै भारद्वाज ए त्यो आक्रोशक भारद्वाज ब्राह्मणलाई भन्नुभएछ, हे ब्राह्मण तपाईँले बोलाउनु भएका ती पाहुनाहरूले तपाईँले पस्किदिएका ती 84 व्यञ्जनलाई ती पाहुनाहरूले स्वीकारेन भने, त्यो पाहुनाहरूले खाएन भने, त्यो 84 व्यञ्जन तपाईँ के गर्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ त्यो 84 व्यञ्जन यदि पाहुनाले खाएन भने, त आक्रोशक भारद्वाज ब्राह्मणले सोचे,
यति पनि थाहा नभएको बडा पण्डित भएर बस्छ। पाहुनालाई बोलाएर पाहुनालाई पस्केको 84 व्यञ्जन खाएन भने, स्वीकारेन भने, त्यो 84 व्यञ्जन त आफूले खाने हो, आफूले स्वीकार्ने हो, आफूले लिने हो, आफूलाई नै हुन्छ त्यो। उसले लिएन त उसको काम, तर 84 व्यञ्जन त छोड्नु भएन, त्यो त मैले आफैले राख्छु त, मेरो लागि नै हुन्छ त्यो 84 व्यञ्जन, अरू कसको लागि हुन्छ भनेर भनेपछि भगवान बुद्ध मुसुक्क हाँस्नु भइसकेपछि भगवान बुद्धले भन्नुभयो, त्यसो भए हे ब्राह्मण तिमीले सही कुरा भन्यौ, पाहुनालाई निमन्त्रणा गरेर 84 व्यञ्जनै पस्किँदाखेरि पनि उसले त्यो व्यञ्जन खाएन भने, स्वीकारेन भने, लिएन भने त्यो आफ्नै लागि हुन्छ, यहाँ खाने र खुवाउने काम हुन्छ, खुवाउँदाखेरि खानेले खाएन भने त्यो खाना खुवाउनेकै पोल्तामा पर्छ, किन त भन्दाखेरि जसको लागि खुवाएको हो उसले त खाएन हो। त्यसरी खाने र खुवाउने यो कार्यमा तपाईँले भन्नुभएको कुरा चाहिँ सही हो है ब्राह्मण? हो नि, किन म झुटो कुरा बोल्ने जस्तो छु र? तिमी पो झुटो कुरा गर्छौ, तिमी त झुटो मार्गमा हिँड्छौ, हामी त यस्तो कुलको त्यस्तो कुल। भगवान बुद्धले भन्नुभयो, हे ब्राह्मण, त्यसो भए आज पनि यहाँ तपाईँ ब्राह्मणले थुप्रै 84 व्यञ्जन पस्केर दिनुभयो, यति कुरा भर्खरै तपाईँले हामीलाई पस्कियो कि पस्कियो कि पस्कियो कि पस्कियो कि यति कुरा अगाडि राखिदियो कि त्यस्ता चाहिँ खानाहरू, तर हेर न हे ब्राह्मण, ती के पनि खाना मैले स्वीकारेकै छैन, मैले खाएकै छैन, मैले सेवन गरेकै छैन, अब तपाईँले पस्केका ती सम्पूर्ण खानाहरू अब कसको पोल्तामा पर्यो त, कसको भागमा पर्यो त? तपाईँले गर्नुभएका गाली गलौज आरोप प्रति आरोप क्रोध द्वेष रिस राग साराका सारा चिजहरू चाहिँ तपाईँले यहाँ आएर तपाईँले त्यो पोख्नुभयो, तर मैले त के पनि स्वीकारेन त, मैले के पनि यो हृदयमा ग्रहण गरिनँ। ती सम्पूर्ण गाली गलौज आरोप प्रति आरोप रिस राग द्वेषहरू अब तपाईँ नै राख्नुहोस्, अब तपाईँकै पल्टामा पऱ्यो त, मैले त स्वीकारेन, मैले त लिएन, मैले त ग्रहण गरेन। तपाईँ आफै भन्नुहुन्छ पाहुनाले पस्केको 84 व्यञ्जन पाहुनाले खाएन भने, जसको लागि पस्केको उसले खाएन भने त्यो आफ्नै हुन्छ भन्ने हो भने, तपाईँले मलाई यस्तोसम्म भन्न आयो, मैले त ग्रहणै गरेन, मैले त स्वीकारै स्वीकारेन, मैले चाहिँ सेवन गरिनँ, अब तपाईँकै भागमा तपाईँकै बोल्तामा अब सम्पूर्ण गाली पनि तपाईँकै, सम्पूर्ण द्वेष पनि तपाईँकै, सम्पूर्ण गाली गलौज पनि तपाईँकै, आरोप प्रति आरोप पनि तपाईँ नै राख्नु। मैले त स्वीकारिनँ, मैले त सेवन गरिनँ त हे ब्राह्मण भनेर भगवान बुद्धले यसरी त्यो घुमाएर पर्याय झका भन्छ, पर्याय कुरा भन्छ, त्यसरी भन्नु हुँदाखेरि त अघि त कराउँदा कराउँदा थकित भएर चाहिँ पसिना निस्केको त, भगवान बुद्धको यस्तो कुरा सुनिसकेपछि त अब लाज शरमको पसिना निस्के, अघिको पसिना र अहिलेको पसिना गन्दै अर्कै छ के?
भगवान बदल त के पनि स्वीकार्नु भएन। हे ब्राह्मण, खाने र खुवाउने यो दुईटा कार्यहरू बीचमा तपाईले मलाई 84 व्यञ्जन रूपी मिष्ठान्न भोजन रूपी वचनहरू पस्किनु भयो, तर मैले स्वीकारेन। अब ती 84 व्यञ्जन रूपी त्यो वचनहरू तपाईले राख्नु। भनिसकेपछि त ब्राह्मणको यो चाहिँ हैन, मुहारमा त पसिनै पसिना भयो, लाजै लाज भयो। यति निज शब्दहरू प्रयोग गरेर गाली गरेको थियो त भगवान बुद्धले के पनि लिनु भएन त त्यो त्यो सम्पूर्ण निज शब्दहरू त उसलाई नै पर्यो। सम्पूर्ण आरोप प्रत्यारोप दोष लाञ्छना क्रोध द्वेष रिस राग सबै भगवान बुद्धलाई त पोखेको थियो नि, तर भगवान बुद्धले स्वीकार्नु भएन त उसलाई नै पर्यो त। पाहुनाले खाएन भने त आफ्नै हुन्छ भन्ने ऊ आफै हो। यति भन्ने बित्तिकै त्यो ब्राह्मण त भुत्तुक्कै भयो। बाप रे बा, जिल्ला राम त यस्ता श्रमण गौतम हुनुहुँदो रहेछ। मैले गाली गर्ने शब्दहरू कुनै पनि बाँकी नराखिकन गाली गर्दाखेरि पनि धैर्य गरेर सहेर मुसु मुसु हाँसिरहेका यी यी चाहिँ श्रवण गौतम त यस्ता व्यक्तिलाई मैले भन्नु नभन्नु गाली गरिसकेको थिएँ त भगवान बुद्धले त के पनि स्वीकार्नु भएको रहेनछ। यसले स्वीकारेको भए त यत्तिका गाली गलौज गरेपछि त निर्जीव ढुङ्गा पनि उठेर आउँथ्यो होला, तर यो गौतम बुद्ध होइन श्रमण गौतम चाहिँ के पनि उसलाई त छुँदै छोएन। अब पाहुनालाई खुवाइसकेको खुवाउनको लागि पस्केको त्यो चाहिँ 84 व्यञ्जनै भए पनि पाहुनालाई नखाएपछि त त्यो सबै चिज आफ्नै भए जस्तो त्यो श्रवण गौतमलाई गाली गरेको यो सम्पूर्ण शब्द मेरै लागि भयो। उसले नै भनेको, त्यहाँ परिषदहरू थुप्रै थियो, सबै परिषदले चाहिँ त्यो चाहिँ आक्रोशक भारद्वाजलाई हेर्दाखेरि त उसले लाजले चाहिँ मर्नु नबाच्नु जस्तो भयो। त्यसपछि आक्रोशक भारद्वाज ब्राह्मण लज्जित भएर शान्त भएको समयमा भगवान बुद्धले भन्नुभयो, हे ब्राह्मण, यो द्वेष जुन छ, यो क्रोध जुन छ, यो रिस जुन छ, यो रिसले न रिसाउने व्यक्तिलाई यसले चाहिँ लाभ दिन्छ, न जसलाई रिसाएको छ न त्यसलाई लाभ गर्दछ। त्यसैले रिसाउने रिस क्रोध क्रोधित हुने भनेकै आफू र अरूलाई विनाश गर्ने विषयवस्तुहरू भयो। त्यसैले रिसलाई सहनु, रिसलाई धैर्य गरेर रिस रागलाई खण्डित गर्नु भनेको आफ्नो र अरूको उपकार गर्नु हो। हे ब्राह्मण, रिस रागले कसैको भलो हुन्छ भन्ने कुनै पनि गुन्जास हुँदैन। तर कोही कोही मान्छेहरू यस्ता हुन्छन्, आफू र अरूको हित सुखको लागि क्रोधित व्यक्तिहरूको क्रोध, द्वेषी व्यक्तिहरूको द्वेषलाई सहँदाखेरि कोही कोही मान्छेहरू अज्ञानतामा परेर मैले जितेँ भन्ठानेर मूर्खताको प्रदर्शन गर्दछ।
तर वास्तव में जसले क्रोध व्यक्त गरिरहेको जसले रिस व्यक्त गरिरहेको छ त्यही व्यक्तिले आफैले आफैलाई फोहोर पारिरहेको छ दूषित पारिरहेको छ। त्यो कुरा भने यिनीहरूले देखिरहेको हुँदैन जानिरहेको हुँदैन किन त भन्दाखेरि क्रोधित मान्छे आफैमा अन्डो हुन्छ। क्रोधित मान्छे आफैमा अन्डो हुन्छ। क्रोधित मान्छेले अरूलाई हानि नोक्सानी गर्ने हेतु आगोको दल्लो टिपेर हानेको जस्तो हान्ने उद्देश्यले आगोको दल्लो टिपेको जस्तो हुन्छ रे। त्यसैले अरूलाई नोक्सान गर्ने उद्देश्य राख्दा राख्दै पनि क्रोधित व्यक्तिले पहिला आफैलाई नै भस्म पार्छ, आफूलाई नै दूषित पार्छ, आफूलाई नै विनाश गर्छ, नाश गर्दछ। त्यसैले हे ब्राह्मण, यो क्रोध, यो आक्रोश, यो रिस, यो द्वेष भनेको कुनै पनि हिसाबले कुनै पनि दिशाले कसैलाई कसैलाई लाभ कसैलाई प्रतिफल दिने विषयवस्तु नै होइन। त्यसैले तिम्रै उपकारको लागि पनि म रिसाइन, म पनि तिमी जस्तो यसरी नाना थरीका चाहिँ गाली गलौज गरेर रिसाएर भनेको भए न मैले पनि आफूलाई चाहिँ सुरक्षा गर्न सक्छु न अरूलाई पनि सुरक्षा गर्न सक्छु। मैले धैर्य गरेर सहे किन त भन्दाखेरि मैले आफूलाई पनि रक्षा गरेर तिमीलाई पनि रक्षा गरेँ। त्यसैले रिस सहनु भनेको चाहिँ आफूलाई पनि रक्षा गर्नु अरूको लागि पनि रक्षा गर्नु। क्रोधित व्यक्तिलाई क्रोधले नै प्रतिकार गर्न थाल्यो भने त्यहाँ झनै आगो मात्र बल्ने हो। आगो बलेको छ भने निभाउनको निमित्त आफू पानी बन्नुपर्छ। त्यसैले कुनै व्यक्ति रिसायो भन्ने जानिसकेपछि आफू धैर्य गरेर शान्त भइदिनु नै उसको र आफ्नो दुवैको उपकार गर्नु हो हे ब्राह्मण। त्यसैले तिम्रो र हाम्रो सबैको उपकारको लागि म रिसाइन, म शान्त भइदिएँ, म मुस्कुराएँ तिम्रै उपकारको लागि। जसले मलाई यत्तिका गाली गलौज आरोप प्रत्यारोप गरिरहेको छ तर मैले स्वीकारेन मलाई कुनै दुःख पनि छैन। जबसम्म मैले स्वीकार्दैन नि तबसम्म मलाई दुःखै हुँदैन। मनमा चोट लाग्ने मनमा पीडा हुने भनेको त कसैले भनेको कुराले मनमा लियो भने मात्रै चोट लाग्छ, मनमा लियो भने मात्रै दुःख हुन्छ। लिएकै छैन उसले स्वीकारेकै छैन भने त्यो कसैले गाली गरेको कसैले भनेको भन्दैमा यो मन दुखाउनु पर्ने कुनै कारण छैन। त भगवान बुद्धको यस्तो कुरा सुनिसकेपछि ओहो भगवान शास्ता त्यत्तिकै भनेको होइन रहेछ, यो श्रवण गौतम यत्तिका महान रहेछ, क्रोधलाई कति मजाले व्याख्या गरिदिए। यति वचन सुनिसकेपछि त निर्जीवहरू पनि उतेर आउँछ तर गौतम श्रवण गौतम उनीहरूले त्यस्तो भन्थ्यो कि श्रवण गौतम भन्थ्यो भगवान बुद्धले। तर वास्तवमा यत्रो रिस मा रिसलाई पनि यति धैर्य गरेर शान्त दान्त भएर बस्न सक्ने यस्ता महापुरुष न यो लोकमा हुन्छ, यो न परलोकमा हुन्छ, यो न त्रिलोकमा हुन्छ। जसले आफू र अरूको हित सुखको निमित्त कसैको यस्तो लाञ्छना यस्ता गाली गलोचलाई सहेर बस्दछ, जसले क्रोधमाथि क्रोधित भएर जित्ने होइन मैत्रीभाव राखेर जित्ने गर्दछ, रिसलाई रिसाएर होइन शान्त दान्त भएर जित्ने गर्दछ, अझ आफूलाई तल्लो स्तरमा रहेर गाली गलौज गर्ने व्यक्तिप्रति पनि मैत्री करुणा राखेर रा उसको पनि भलो गर्नुपर्छ भनेर संयमित भएर बस्छ।
यस्ता व्यक्ति महान हुन्छन्, साधारण मान्छे पक्कै होइन। मैले जिन्दगीमा यति शब्दहरू प्रयोग गरेर गाली गरेको कसैलाई पनि छैन, यति पसिना कादेर मैले यति प्रतिकार क्रोधित भएको म कहिले पनि छैन। तैपनि भगवान् शास्ता मुसु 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 हाँसिरहनु सक्नुहुन्छ। यस्ता महान पुरुष न यो लोकमा हुन्छ, न परलोकमा हुन्छ, न त्रिलोकमा हुन्छ। कति मजाले उपमा दिएर क्रोधित व्यक्तिलाई पनि कति मजाले धैर्य गरेर उपाय कौशल्यको कारणले कति मजाले आँखामा पत्ती बाँडेको व्यक्तिलाई आँखाको पत्ती उगारे जस्तो कति मजाले प्रस्ट्याइदिनु भयो। धन्य धन्य सुगत, धन्य धन्य तथागत। त्यत्तिकै यो श्रमण गौतम तथागत भएको होइन, त्यत्तिकै यो श्रमण गौतम मनुष्य देवता र ब्रह्माको गुरु शास्ता कहलाएको होइन रहेछ। यस्तो धैर्य, यस्तो शान्त, यस्तो दान्त, यस्तो संयम, यस्तो प्रज्ञा जो लोकमा कसैसँग हुँदैन, न मनुष्यसँग हुन्छ, देवदेवतासँग हुन्छ, न ब्रह्मासँग हुन्छ। मैले बुझेँ, मैले बुझेँ, भारद्वाज ब्राह्मण मेरो दाजु किन चाहिँ भगवान् बुद्धको सामुन्ने आएर वाद विवाद गरेर बुद्ध धर्म संघ प्रति श्रद्धा आस्था गौरव राखेर प्रवचित याचना गरेर भिक्षुत्व ग्रहण गरे भन्ने विषय बल्ल मैले बुझेँ, मैले बुझेँ। मेरा दाजु भारद्वाज ब्राह्मण पण्डित हुनुहुन्थ्यो, कुलको धरोहर हुनुहुन्थ्यो, सबैले मानेका जानेका चिनेका सबैको आदर्शको विषयवस्तु भइसकेको व्यक्तिले भगवान् बुद्धलाई नचिनेर प्रबोधित भएको होइन रहेछ। म आफैले मात्रै अविद्यामा परेर, अज्ञानतामा परेर भगवान् बुद्धले यो गर्यो होला, भगवान् बुद्धले त्यो गर्यो होला, त्यसैले हाम्रो कुलको धरोहरलाई आफ्नो चाहिँ शिष्य बनाएर हाम्रो कुल वंशलाई विनाश गर्न खोजे भनेर मै मूर्ख मै अज्ञानी भएर पो आरोप प्रति आरोप गाली गलौज गर्न आएको रहेछु। यस्ता महान पुरुष हुनुहुँदो रहेछ, धन्य सुगत, धन्य तथागत भनेर त्यो आक्रोशक भारद्वाजले अब चाहिँ अघि त औँला ठहराएर ठहराएर होइन भगवान् बुद्धलाई गाली गर्दै थियो, पसिनै पसिना बगाएर गाली गर्दै थियो, गलै सुक्ने गरी गाली गर्दै थियो। तर अहिले भने औँला ठहराएर होइन, अब औँला जोडेर, दस औँला जोडेर भगवान् शास्ताको अगाडि घुँडाले टेकेर, अघि त कम्मर कसेर भगवान् बुद्ध सामुन्ने आएर बडा बेटोरले गाली गलौज गरिरहेका बल्ल बुझेछ र घोडाले टेकेर हात जोडेर भगवान् बुद्धको अगाडि शिर निवारेर भगवान् शास्ता हे सुगत हे तथागत मैले बुझेँ, मैले बुझेँ, म गलत रहेछु, म अज्ञानी रहेछु, म आफैले आफूहरूलाई पण्डित ठान्ने, म आफैले आफूहरूलाई चाहिँ महान ठान्ने। हामी यस्तो महानता त तपाईँसँग सिकोस्, मैले जाने मैले बुझेँ, जब म मेरो आदर्श मेरो दाजु भारद्वाज ब्राह्मणले आफ्नो जीवन परित्याग गरेर अनागारिका भएर प्रबज्ञ याचना गरेर प्रबज्जित हुन्छ भने म मात्रै अब यस्तो खुलस्त चिज देखिसकेपछि, जानिसकेपछि, भोगिसकेपछि, अनुभव गरिसकेपछि म मात्र गृहस्थीमा बसेर यस्तो लोभ द्वेष मोह रूपी यो क्लेशहरूमा कसरी म डुबिरहन सक्छु? मैले जानिसके, मैले बुझिसके, भगवान् शास्ता बाटो बिराएकोलाई बाटो मिलेको जस्तो
अन्धकारमा हिँडेकालाई ज्योति मिलेको जस्तो, तिर्खाएकोलाई पानी मिलेको जस्तो, थाकेकोलाई चौतारा मिलेको जस्तो, कोल्टो पडेको भाँडो अहिले सुल्टो पडेको जस्तो, आँखाको पत्ती उघारेको जस्तो, अब सबै छर्लङ्ग भए भगवान् शास्ता। आजदेखि अहिलेदेखि मलाई पनि तपाईँको शासनमा शरण आएका उपासक भनेर ठान्नुहोस्, र म याचना पनि गर्न चाहन्छु तपाईँको शासनमा मलाई पनि प्रबज्ञा हुने अवसर प्रदान गर्नुहोस्, जसको कारणले गर्दाखेरि मैले पनि आफ्नो यो जीवनलाई सही रूपमा जिउने अभ्यास गर्न सकौँ। के गर्न सकौँ? बुद्ध शासनमा प्रवचित भएर यो जीवनलाई सही रूपमा जिउने अभ्यास गर्न सकौँ, अभ्यास गर्न पाऊ। त्यसैले भगवान् त्यसैले उपासक उपासिकाहरू भगवान् बुद्धको शिक्षा, भगवान् बुद्धको शासन भनेको जीवनलाई सही रूपमा जिउने अवसर हो, जीवनलाई सही रूपमा जिउने अभ्यास हो भगवान् बुद्धको शिक्षा भनेको। त्यसैले आर्ट अफ लिभिङ भन्छन् नि, आर्ट अफ डाइङ पनि हो कि। भगवान् बुद्धको शिक्षा भनेको आर्ट अफ लिभिङ प्लस आर्ट अफ डाइङ हो कि। जिउने र मर्ने कला भगवान् बुद्धको शिक्षा, जिउने र मर्ने कला भगवान् बुद्धको लीला। अब लीला शब्द अलिकति अर्कै हो, होइन, मिलाइदिएको मैले। त्यसैले उपासक उपासिकाहरू, जबसम्म हामीले भगवान् बुद्धको शिक्षालाई धारण गर्दैनौँ, पालना गर्दैनौँ, अभ्यास गर्दैनौँ, तबसम्म सही मानेमा हामी बाँचेकै होइन कि, सबै सही मानेमा हामीले यो जीवनलाई जिएकै छैन कि। त भगवान् बुद्धलाई त्यस्तो पसिनै पसिना हुने गरेर नाना थरीका लान्छडा लगाएर गाली गर्ने आक्रोशक भारद्वाज ब्राह्मण पनि भगवान् बुद्धको सामान्य घोडा टेकेर सिर्नेवाला हात जोडेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्गं शरणं गच्छामि भनेर पहिलाका जीवनलाई सबका सब त्यागेर अब बाँकी जीवन सही मानेमा जिउनको निमित्त, सही मानेमा जीवनलाई अभ्यास गरेर जीवनलाई जीवन रसपान गर्नको निमित्त आक्रोशक भारद्वाज पनि भगवान् बुद्धको शरणमा गएर आफ्नो दाजु भारद्वाज ब्राह्मण जस्तै भिक्षु भएर, त्यो आक्रोशक भारद्वाज ब्राह्मण पनि भगवान् बुद्धको शिक्षालाई अभ्यास गर्दा गर्दै, अध्ययन गर्दा गर्दै अन्तत सम्पूर्ण क्लेश रहित भएर, लोभ द्वेष मोह रहित क्लेशबाट मुक्त भएर, तृष्णा र अविद्याबाट मुक्त भएर, भवचक्रबाट मुक्त भएर अरहन्त बीचको एक अर्को एकजना अरहन्त भएर निस्के। ल साधु साधु भन्नुहोस्, तपाईँहरूले भन्नु बिर्सेला, फेरि भन्नुपर्छ बार बार, होइन। यसरी जीवन भनेको जतिसुकै अन्धकारमा हेरिरहेको भए तापनि दियो बल्ने बित्तिकै अन्धकार हटिहाल्छ, अन्धकार हट्ने बित्तिकै सारा चिज छर्लङ्ग भइहाल्छ। त्यसरी नै जीवनमा हामीले चाहिँ जानी नजानी कयौँ गल्ती भूल अपराध गरे होला, छोड्नुहोस् त्यसलाई अन्धकार सम्झेर, छोड्नुहोस् त्यो अन्धकारलाई गाली गरिरहने होइन, त्यो अन्धकारलाई हामीले आरोप लगाइरहने होइन, त्यो अन्धकारलाई हामीले चाहिँ भगाउने कोसिस गर्ने पनि होइन। तपाईँले बस अन्धकारमा हिँडिरहनु भएको छ भने बस एउटा दियो बाल्नु जरुरी छ, ज्योति बाल्नु जरुरी छ, ज्योति प्राप्त गर्नु जरुरी छ। बस अन्धकारहरू त सबका सब भागा भाग हुन्छन् नि, भागा भाग हुन्छन्। अब हामी कस्ता छौँ त भन्दाखेरि, अन्धकारमा हिँडेर अन्धकारलाई गाली गरिरहेका हुन्छौँ, अँध्यारोलाई गाली गरिरहेका हुन्छौँ। ए अँध्यारो तिमीले गरेर मैले यो देखेन, त्यो देखेन, बाटो देखेन, रुख देखेन, जमिन देखेन,
उनीहरूलाई गाली गलौज गर्दा गर्दै दियो बाल्नु पर्ने जुन कार्य हामी बिर्सिन्छौँ, कार्य हामी बिर्सिन्छौँ। अनि अन्धकारमै नडोरिए कता दोहोरिन्छ? अन्धारोलाई गाली गर्ने होइन, दियो बाल्ने हो। अन्धारोलाई गाली गरेर समय बर्बाद नपार्नुहोस्। त्यो समयलाई बरु दियो कसरी बाल्ने हो त्यहाँतिर ध्यान दिएर तपाईँले समय सदुपयोग गर्नुहोस्। त भगवान बुद्धको यही शिक्षा हो। त भगवान बुद्धले त्यो आक्रोशक ब्राह्मणलाई गाली गरेको, ब्राह्मणलाई आफूले पनि गाली गरिरहेको भए त त्यो अन्धकारलाई चाहिँ गाली गरेको जस्तो हुन्छ नि त। त्यो त अन्धकार हो। त भगवान बुद्धले यताबाट के गरिदिनु भयो? एउटा उपमा दिएर ज्योति बालिदिनु भयो कि तिम्रो घरमा पाहुना आउँछ, आउँछ, तिम्रो पाहुनाले खुवाउँछ, खुवाउँछ, अनि तिमीले पस्किदिएको खाना पाहुनाले खाएन भने त्यो कसको हुन्छ? मेरै हुन्छ। त्यसो भए तिमीले पनि 84 व्यञ्जन रूपमा हामीलाई थुप्रै खानाहरू बस्क्यो यहाँ गालीको गलौजको होइन, तर हामीले त त्यो ग्रहण गरेन, हामीले त त्यो लिएन, अब कसको हुन्छ? निशब्द त्यही हो दियो बालेको, भगवान बुद्धले दियो बालेको। त हतेर गएन उसको अन्धकार, हत्यो नि। उसैसँग तर्क वितर्क गर्दै, त्योसँग गाली गलौज गर्दै, ऊ रिसाउँदाखेरि आफू पनि रिसाउने, उसले गाली गर्दाखेरि आफू पनि गाली गर्ने। त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ? अगाडिको मान्छे रिसायो भन्ने थाहा पाउने बित्तिकै आफू शान्त भइदिनुपर्छ अरे। जसले आफ्नो अगाडिको मान्छे रिसायो भन्ने थाहा पाएर आफू शान्त भइदिन्छ उसले आफूलाई पनि सुरक्षा गरेको हुन्छ र रिसाउने मान्छेलाई पनि सुरक्षा गरेको हुन्छ। किन त भन्दाखेरि रिसलाई रिसले मार्न सकिँदैन, मैत्रीले मात्र राख्न मार्न सकिन्छ। जसले जो रिसाउँछ उसले आगोको दल्लो टिपेर कसैलाई हान्न खोजेको शरीर मात्रै हो, अरूलाई हान्न सकिला नसकिला त्यो बेग्लै कुरा हो। त आगोको दल्लो समाएपछि जसले समाउँछ उसलाई त पोलिहाल्छ। यसरी नै रिसाउने मान्छे जसको लागि रिसाएको उसलाई हानि होला नहोला त्यो बेग्लै कुरा हो, तर जो रिसाउँछ उसले आफूलाई चाहिँ हानि पक्कै गरेको हुन्छ। त्यसरी नै आक्रोशको भारद्वाज ब्राह्मणलाई भगवान बुद्धले उसको पनि उपकार गर्नुको निमित्त शान्त दान्त रूपमा मुसु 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 हाँसेर बसिरहनु भएको, त्यति गाली गरेको बापत त त्यही ब्राह्मणलाई लागेको निर्जीव जीव निर्जीव वस्तुहरू पनि उठेर आउला जस्तो त्यस्तो गाली गरेको। तर यहाँ त भगवान शास्त्र मुस्कुराउनु भएको छ, बेटोडको त्यो संयोग भएन र। त्यसैले भगवान बुद्धहरूको शस्त्र अस्त्र भनेकै मैत्री करुणा प्रज्ञा हो कि। त्यसै त भगवान बुद्धले कुनै शस्त्र अस्त्र केही समाउनै पर्दैन, ढुक्क सके जस्तो सुकै अपराधी, जस्तो सुकै डरलाग्दो, जस्तो सुकै शस्त्र अस्त्र धारी आए पनि म उसँग प्रज्ञाको शस्त्र लिएर युद्ध गर्न सक्छु। भगवान बुद्धलाई यो ढुक्क छ, त्यसैले शस्त्र अस्त्र बोक्नु परेन। जस्तो सुकै अज्ञानीलाई पनि ज्ञान दिन सक्ने क्षमता भएको कारणले गर्दाखेरि भगवान बुद्धले शस्त्र अस्त्र बोक्नु भएन। तपाईँहरूले हामीले बुझेको शस्त्र अस्त्र के हात हतियार होइन, तलवार बाण धनुष छ भगवान बुद्धसँग कहीँ कतै हुन्न। किन त भन्दाखेरि त्यो शस्त्र अस्त्र भनेका कुराहरू त हत्या गर्ने, हिंसा गर्ने, अरूलाई मार काट गर्ने, त्यसरी समाधान त हुँदैन। साँच्चैकै आफू र अरूको हित उपकार गर्ने हो भने प्रज्ञाको हतियार प्रयोग गर्नुपर्छ, जसको कारणले दुवै पक्षलाई उपकार हुन्छ। भगवान बुद्धसँग हार्नुमा मजा छ, हार्नुमै जित छ। ल आक्रोशक ब्राह्मण हारे तर उसले जीवनलाई जिते, कति मजा भयो। त्यसैले भगवान बुद्धको यो घटनाले तपाईँ हामी सबैले बुझ्न आवश्यक छ, यो क्रोध द्वेष रिस भनेको आगोको दल्लो हो र क्रोधित व्यक्तिहरू अन्धो हुन्छ, उसले अगाडि के छ कसो छ सही गलत छुट्याउन सक्दैन, र क्रोधलाई क्रोधले जित्न सक्दैन, क्रोधलाई मैत्रीले मात्र जित्न सक्छ। र अगाडिको व्यक्ति कोही रिसायो क्रोधित भयो भने हामी
शान्त दान्त भइदिनु पर्छ, जसको कारणले आफू र उस अरूको लागि पनि उपकार हुन्छ भन्ने उपदेश भगवान बुद्धले आक्रोशक भारद्वाजलाई दिनुभएको यो उपदेशलाई तपाईँ हामीले पनि बुझ्न सक्नुभयो भने, जान्न सक्नुभयो भने, हामी पनि अरहन्तहरूको बिचमा एकजना अर्को अरहन्त थप्न सकिएला, अरहन्तै नहुन सके पनि कमसे कम श्रोतापन्न भइदिएला नि। होइन, अनागामी हुनसक्छ, सक्रेटागामी हुनसक्छ, तपाईँको श्रोतापन्न हुनसक्छ, र त्यो हो मार्ग फलको त्यो ज्ञान पाइसकेपछि साँच्चैकै जीवनलाई सुरक्षित गरेको, साँच्चैकै जीवनको रसपान गरेको, साँच्चैकै जिएको भनिन्छ कि त्यसलाई, जिएको जिउने। हामी त जिरहेको छ भन्छ, खालि श्वास प्रश्वास मात्र चलिरहेको छ, त्यस्तोलाई जीवित भनिँदैन कि वास्तवमा, होइन। त्यसैले उपासक उपासिका सबैले यस्ता कुरालाई जानेर बुझेर आफ्नो जीवनमा क्रोधको कति हानि नोक्सानी छ, क्रोधलाई कसरी जित्नुपर्छ, क्रोधलाई जित्यो भने कतिको फल प्राप्त हुन्छ भन्ने विषयको यो आक्रोशक भारद्वाजको यो प्रसङ्ग भगवान् बुद्धको जीवन कालमा भगवान् बुद्धले आफूलाई त्यस्तो प्रतिकार गर्ने व्यक्तिलाई पनि उपकार गरेको सन्दर्भको एउटा चाहिँ प्रसङ्ग आज जीवनी बुद्ध जीवनी अन्तर्गत रहेर मैले देशना गरेँ। धैर्य धारण गरेर शान्त दान्तपूर्वक तपाईँहरूले पनि सुनिदिनुभयो, कोही कोही मान्छेहरू त अरन्ती भइदियो कि क्या हो, फेरि त्यहाँ त भयो, त्यहाँ त बुद्ध धर्मसँगमा के शेष काटेर प्रवचित हुन गयो, खोइ तपाईँहरू पनि हुन आउने हो कि, होइन। त उपासक उपासिका सबैलाई साधु बाट छ, एक घन्टा भन्दै बढी गइसकेको छ, हामी अहिले एक घन्टा मात्रै गर्नु पर्ला है, सुन्दै गर्नु होला। हरेक दिन चाहिँ यसरी नै तपाईँहरू सामुन्ने यसरी नै धर्मदेशमा लिएर आउनेछौँ, कुनै कुनै भगवान् बुद्धको चाहिँ विशेष विशेष घटनाहरूको साथमा। आजलाई यति नै गरौँ र अन्तमा प्राप्त गरिएका पुण्यहरूलाई हामीले चाहिँ पुण्यानुमोदन गर्न आवश्यक छ। सबैले पुण्य चाहिँ सबैको लागि उपकारको लागि होस् भनेर पुण्यानुमोदन गरौँ। यसको अगाडि आज हाम्रो चाहिँ एकजना हाम्रो चाहिँ उपासिका भन्नु पर्यो, एलिसा स्थापितको जन्मदिन परेको रहेछ आज पुष 10 गते शुक्रबारको दिन है, र उहाँहरूले चाहिँ अब यहाँ परित्राण गर्ने उहाँहरूको कुशल मङ्गल कामना, सुस्वास्थ्यको कामना, अब कार्य सिद्धिको कामना होला, होइन। अब हामी भन्टेहरूले भन्ने त सुगति निर्वाण, होइन, त्यस्तै गरी मार्गफल निर्वाण प्राप्तिको लागि यो पुण्य हेटु होस् भन्ने हो, होइन। र जन्मदिनको उपलक्ष्यमा उहाँ एलिसा स्थापितको परित्राण पनि गरिसकेको छु, र उहाँले चाहिँ भोजन दान गर्ने श्रद्धा पनि व्यक्त गर्नुभएको छ, त्यस्तै पुण्यानुमोदन गर्ने श्रद्धा पनि व्यक्त गर्नुभएको छ। उहाँका परिवारहरू विजयमान स्थापित, हिमाल शोभा स्थापित, अञ्जल एन्जिल स्थापित भयो, पलिसा स्थापित भयो, उहाँहरूले चाहिँ स्थापित परिवारबाट आज चाहिँ एलिसा स्थापितको जन्मदिनको उपलक्ष्यमा उहाँहरूले चाहिँ आर्थिक सहयोगको रूपमा पनि यो उहाँहरूको चाहिँ सानेपा परिवार है, उहाँ सम्पूर्ण परिवारहरू चाहिँ सानेपाबाट हुनुहुँदो रहेछ। उहाँहरू सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद छ, उहाँहरूको श्रद्धा आस्था गौरवलाई हामीले चाहिँ सम्मान गर्नुहुन्छ, र आर्थिक सहयोगको रूपमा उहाँहरूले चाहिँ 5,005 रुपियाँ पनि सहयोग प्रदान गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै साधुवाद। र विशेष गरी उहाँको जन्मदिन पर्ने एलिसा स्थापित लाई चाहिँ पुनः एकपल्ट मङ्गलमय शुभकामना व्यक्त गर्दै, अब तपाईँहरूले पनि अब कुनै त्यस्तो अवसर छ भने चाहिँ हामी परित्राण गर्ने, होइन, त्यस्तै गरी भोजन आदि इत्यादि तपाईँको दान प्रदान, त्यस्तै गरी तपाईँको चाहिँ पुण्यानुमोदन गर्ने कार्य गर्न सक्नुहुन्छ। यस्तो चाहिँ गर्दै आइरहेको छु, अहिले चाहिँ अब घर घरमा गएर, होइन, बिहारमा आएर त्यो परिस्थिति नहुनेहरूले यसरी चाहिँ पुण्य आर्जित गर्ने अवसर उहाँहरूले जुराइदिनु भएको छ भनेर खुसी हुनु भएरै उहाँले यसरी गराउनु भएको छ। सबैलाई धेरै धेरै साधुवाद छ, र अन्तमा हामी पुण्यानुमोदन गर्दछौँ। इदं नो ज्ञातिनां होतु सुकिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुकिता हन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुकिता हन्तु ज्ञातयो,
एतावता चम्मेहि संभतं पुण्य संपदं सब्बे देवानुमोदन्तु सब्ब संपत्ति सिद्धिया एतावता चम्मेहि संभतं पुण्य संपदं सब्बे सत्तानुमोदन्तु सब्ब संपत्ति सिद्धिया एतावता चम्मेहि संभतं पुण्य संपदं सब्बे भूतानुमोदन्तु सब्ब संपत्ति सिद्धिया साधु साधु साधु। यो हाम्रो पुण्यान्मरणको अनुभवले बितेर जानुभएका गुरुवर ज्ञान पूर्णिमा स्थितिहरु भन्ते स्याडो पण्डिता विवंश भन्ते लगायत तपाईँहरू सबैका ज्ञाति बन्धु इष्ट मित्रहरू सबै देवता मनुष्य अमनुष्य सबै प्राणीहरूको लागि पनि यो उपकार होस् भनेर यो पुण्यान्मोदन गरेँ। आजलाई यति नै। भवतु सब मङ्गलं। सबैलाई साधुवाद।